अनि यो यसरी ध्यान गर्ने विधि भगवानले बताइसक्नु भएपछि भगवानले अगाडि भन्नुहुन्छ कि यो सबैको लागि फेरि गाह्रो पनि हुन्छ भन्नुहुन्छ है भगवानले। अब कस्ताको लागि गाह्रो हुन्छ त भने देह अभिमानीहरूका लागि यो मार्ग सरल छैन। देह अभिमानी भनेको देह अध्यासीहरूको लागि है। देह अध्यास भनेको के त भने यो शरीर नै म हुँ भनेर सोच्नेको लागि चाहिँ यो गाह्रो छ भन्नुहुन्छ भगवानले। अनि यो देह म हो कि होइन त भनेर चिन्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा हैन, म को हुँ भनेर खोज्दाखेरि हामीले खोज्यौँ भनेदेखि, जस्तो सानो बच्चालाई भन्यो भनेदेखि तिमी को हौ भनेर सोध्यो भनेदेखि म यो हो भनेर नाकमा देखाउँछ नि बच्चाले हैन। अनि तर जस्तो कि मैले हजुरहरूलाई सोधेँ भनेदेखि तपाईँ को भनेर सोधेँ भने नामले चिनाउनुहुन्छ। अनि नाम पछि चाहिँ पेसा चिनाउनुहुन्छ। जस्तो मलाई कसैले यहाँ सोध्नु भयो भनेदेखि म क्विन्स गोर्खा सिग्नल्सको पण्डित भनेर चिनाउँछु, यस्तो हुन्छ कि हैन। तर म त यहाँ पण्डितजी भएर आउनुभन्दा पहिला पनि म त थिएँ नि फेरि हैन। अनि भोलि मैले अब यो यहाँ पण्डितजी हुन छोडेपछि पनि म त रहन्छु नि हैन फेरि। हो त्यसो भने मेरो परिचय के रहेछ त नि, म को रहेछु त नि भनेर खोज्नु पर्ने हुँदो रहेछ कि। यो त अस्थायी परिचय रहेछ कि। अनि अब यहाँ यो देह अभिमानीहरूको लागि त गाह्रो रहेछ, किनभने यो देह नै म हुँ भन्नेहरूको लागि गाह्रो रहेछ हैन। देह भिन्न म हुँ, म त आत्मस्वरूप हुँ भनेर जसले पहिला अभ्यास गर्छ उनीहरूको लागि यो अन्तर्मुखी मार्ग अथवा योगको मार्ग, मोक्षको मार्ग उनीहरूको लागि सजिलो हुन्छ बल्ल। भने देह अभिमानीहरूको लागि के हुन्छ त भने यो भगवानको भक्ति मार्ग नै राम्रो हुन्छ, सजिलो हुन्छ भनेर भगवानले बताउनु भएको छ। योग जपबाट एउटा मार्ग भयो भनेदेखि अर्को चाहिँ भक्तिबाट पनि सनातन मोक्ष प्राप्त गर्दछ। यति सम्मको कथा प्रसङ्ग यो 15 अध्यायसम्म गरुडलाई भगवान विष्णुले सुनाउनु भएको छ। अब यसपछि 16औं अध्यायको कथा प्रसङ्ग अगाडि मैले चर्चा गर्छु। अब यो सनातन मोक्ष प्राप्त गर्नका लागि यो योगको मार्ग, जपको मार्ग अथवा भक्तिको मार्ग भनेर बताइसकेपछि त्यो मोक्षको उपाय अलिकति विस्तृतमा बताइदिनुहोस् भनेर भगवानसँग सोध्छन् गरुडले। किनभने मुख्य कुरा त यही रहेछ नि त, मोक्षको उपाय कसरी गर्न सकिन्छ त भन्ने कुरा। अनि उनले सोध्छन् कि नानाविध शरीरस्था ह्यनन्ता जीवराशयः जायन्ते च म्रियन्ते च तेषाम् अन्तो न विद्यते। नानाविध शरीरमा, विभिन्न नाना शरीरमा चाहिँ अनेक शरीरहरूमा यो प्राणीले जन्म लिने गर्छ, जीवले जन्म लिने गर्छ। अनि जन्मिन्छ, मर्छ, फेरि जन्मिन्छ, अर्को जन्म लिन्छ, मर्छ, यस्तो भइरहेको छ। त्यसको अन्त त देखिँदैन त। कहिले अन्त हुन्छ त नि त्यो, कहिले मुक्त हुन्छ त नि, त्यसको मोक्षको उपाय के हो त नि भनेर भगवानसँग गरुडले सोध्छन्। यो एउटा प्रसङ्ग छ कि एकजना मानिस एउटा एकदमै ठुलो चौरमा चाहिँ ऊ थुनिएको रहेछ कि। अनि त्यो चौरमा वरपर पर्खाल लगाएको रहेछ। अनि त्यो पर्खालमा 84 लाखवटा ढोकाहरू रहेछन्। कति ठुलो चौर रहेछ है, अब त्यो हेर्नु होला। 84 लाख ढोकाहरू छन् है त्यसमा। अनि त्यो 84 लाख ढोकाहरूमा त्यो कहाँबाट बाहिर निस्कने त भनेर त्यो के गर्छ त, निस्कन थाम्दै हिँड्छ हैन, खोज्दै हिँड्छ। सब ढोकाहरू बन्द छन् फेरि। अनि त्यो के हुन्छ त भने अन्धो हुन्छ कि त्यो चाहिँ, त्यसो भएर छाम्दै हिँड्न पर्छ के उसलाई। अनि छाम्दै हिँड्छ, त्यसपछि त्यो कहीँ निस्कने बाटो देख्दैन। अनि एउटा ढोका चाहिँ खुला हुन्छ कि त्यो 84 लाख ढोकाहरूमा एउटा ढोका मात्रै खुला हुन्छ। अनि त्यो जब त्यो छाम्दै पुग्दाखेरि त्यो 84 लाखौं चाहिँ त्यो जुन खुला भएको ढोकामा पुग्छ, सबै ढोका बन्द रहेछन् भन्छ। अनि छाम्दैन, फेरि अगाडि गएर अर्को छाम्न थाल्छ कि। अनि के हुन्छ त अब त फेरि 84 लाख घुमेर आउनु पर्यो नि। अनि त्यो आउँदा फेरि थाकेको हुन्छ। फेरि के हुन्छ त भने फेरि त्यस्तै गर्छ। फेरि त्यहाँनेरि आएपछि चाहिँ त्यहाँ छाम्न छोड्छ। अनि ऊ त्यो
गुमाउँछ त्यो मौका, मिस गर्छ, त्यो मौका गुमाउँछ हैन। यो प्रसङ्ग के हो त भने भगवानले भन्नुहुन्छ यो मानिसलाई नै भन्नुभएको हो भगवानले चाहिँ। किनभने 84 लाख विभिन्न यो अरू प्राणीहरू भएर जन्मिने बेलामा चाहिँ मोक्षको उपाय छैन, ढोका बन्द छ त्यहाँ चाहिँ। किनभने ज्ञान गर्न पाउँदैनन् नि अरू प्राणी हुँदाखेरि चाहिँ। जस्तो अरू प्राणीलाई त ज्ञानको उपाय नै छैन, विवेक ज्ञान छैन उनीहरूलाई। विवेक ज्ञान नभएको कारणले गर्दा उनीहरू मोक्ष हुन सक्दैनन्। तर जब मनुष्य जीवन प्राप्त गर्छ, मनुष्य जीवनमा के गर्छ त भने प्रमाद गर्छ र अनि यो विषय भोगतिरै लाग्छ, अनि उसले मोक्षको उपाय नै गर्दैन। त्यो आँखा चिम्लेको हो भनेको चाहिँ अथवा त्यो छाम्न छोडेको भनेको त्यही नै हो, मोक्षतिर प्रयत्न नै गर्दैन। अनि नगरिसकेपछि के हुन्छ त भने फेरि त्यस्तै अरू जीवनमा अरू जुनीमा जन्म लिएर अरू प्राणीहरू भएर जन्मेर फेरि के गर्नुपर्छ त दुःख भोग गर्नु परिराख्ने हुन्छ। अनि यसरी यो अविद्याको कारणले अथवा अज्ञानको कारणले गर्दा शुभ अशुभ कर्महरू गर्दै फेरि विभिन्न जीवहरूको रूपमा ग्रहण गर्दछ। अनि मनुष्य प्राप्त शरीर प्राप्त नभइकन तत्त्वज्ञान नगरिकन त मुक्ति त सम्भव छँदै छैन। त्यसकारणले गर्दा यही जन्ममा नै हामीले मुक्ति प्राप्त मुक्ति लाभ गर्नुपर्ने रहेछ। यो कुरा भगवानले बताउनुहुन्छ। भन्नुहुन्छ कि न मानुषं विनान्यत्र तत्त्वज्ञानम तु लभ्यते। मनुष्य बिना अरू कसैले पनि तत्त्वज्ञान प्राप्त गर्न सक्दैन। के भनेको छ त भने अर्को नीति शास्त्रमा आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम् धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीनः पशुभिः समानः। आहार भनेको भोक लाग्यो भने खानेकुरा त सबैले खोज्छन् नि हैन, अरू प्राणीहरूले पनि खोजिहाल्छन्। अनि निद्राको आवश्यकता पनि सबैलाई हुन्छ, सबैले खोज्छन्। भय, अनि जस्तो कि डर लाग्ने कुरा भयो भनेदेखि भाग्ने, प्राण रक्षा गर्नको लागि भाग्ने त सबै गरिहाल्छन् हैन। अनि मैथुनम भनेको चाहिँ के त भने सन्तान प्राप्ति गर्ने पनि सबै प्राणीले गर्छन्। सबै प्राणीले आफ्नो वंश वृद्धि गर्ने इच्छा उनीहरूलाई पनि हुन्छ, वंश वृद्धि गरिहाल्छन्। तर के चाहिँ अरू प्राणीसँग हुँदैन त भने विवेक ज्ञान हुँदैन, र विवेक ज्ञान भएन भने मनुष्य पनि अरू पशुहरू जस्तै हो, पशुहरू भन्दा भिन्न हुँदैन भनेर भनिएको छ है। र यो के हो त भने हामीले यस मानव शरीर पाउँदाखेरि, मानव जुनी पाउँदाखेरि त्यस कारणले गर्दा हाम्रो यो मानव जीवनको उपयोग राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यसको लागि यो आश्रम व्यवस्था गरिएको छ है। हाम्रोमा अध्यात्म दर्शनमा आश्रम व्यवस्था गरिएको छ। आश्रम भनेको के होइन त भने जस्तो कि हामीहरू देख्छौँ नि बुढाबुढीहरू राख्ने आश्रम, वृद्धाश्रम भन्छौँ होइन, त्यस्तोलाई। अनि अथवा बटुकहरू बसेर पढ्नेलाई चाहिँ गुरुकुल आश्रम भनिन्छ। त्यसलाई मात्रै आश्रम भनेको होइन कि हाम्रो जीवनको अवस्थालाई पनि आश्रम भनेको छ कि। र यो चारवटा आश्रम भनिएको छ। त्यो चारवटा आश्रमको हामीले राम्रोसँग उपयोग गर्यौं भनेदेखि हामी मुक्ति प्राप्त गर्न सक्छौं। र त्यो चारवटा आश्रम भनेको के हो त भने टाइम म्यानेजमेन्ट पनि हो है एउटा। किनभने अहिले हामीले सिक्छौं नि टाइम म्यानेजमेन्ट, यता युनिभर्सिटीतिर पनि टाइम म्यानेजमेन्टको कुराहरू हामीले पढ्ने गर्छौं। तर यो जीवनको टाइम म्यानेजमेन्ट हो फेरि है। जस्तो कि हाम्रो आयु 100 वर्ष मानिन्छ, मानिसको आयु चाहिँ 100 वर्षको मानिन्छ है। त्यो 100 वर्षमा के भन्नुहुन्छ त भने भगवानले 50 वर्ष त के हुन्छ त भने सुतेर जान्छ। करिब 50 वर्ष चाहिँ निद्रामा सकिन्छ। अनि त्यसपछि बालककालमा सकिन्छ। बालककालमा केही कुरा थाहा हुँदैन, कति कुराहरू थाहा हुँदैन, के गर्ने भन्ने कुराहरू बालककालमा सकिन्छ। अनि बुढेसकालमा पनि फेरि आफूले सामर्थ्य हुँदैन गर्नको लागि हैन, आफूले इच्छा गरेको भगवत स्मरण गर्ने आदि कुराहरू गर्न समर्थ नहुने हुन्छ। अनि बिरामी भएको बेलामा पनि सकिँदैन हो। यो समयहरू घटाउँदा त के हुन्छ त भने शेष आयु त अति थोरै हुन्छ वास्तवमा। एउटा प्रोडक्टिभ खालको भनौँ न, हामीले आफूले
यो जति पनि कार्यहरू गर्नुपर्ने छ त्यो कार्यहरू गर्दै अनि आफ्नो जीवन यापन पनि गर्दै भगवत तत्त्व पनि ज्ञान गर्ने, आत्मतत्त्व ज्ञान गर्ने समय भनेको थोरै हुन्छ। त्यसलाई के भनेको छ त भने व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले गर्दा त्यसको लागि यो 4वटा आश्रम व्यवस्थामा बाँडिएको छ। त्यो 4वटा आश्रम व्यवस्था के हुन् त भने ब्रह्मचर्य आश्रम भनेको पहिला यो नयाँ कुराहरू सिक्ने, पढ्ने यो आश्रम 25 वर्षसम्म भनेको छ है यसलाई। अनि त्यसपछि गृहस्थ आश्रम, अब विवाह गर्ने, परिवारसँग रहने आश्रम भयो, त्यो चाहिँ 25 वर्ष भनेको छ। अब 50 वर्षसम्म गृहस्थ आश्रम। त्यसपछि अब वानप्रस्थ आश्रम भनेको के त भने सबै कुराहरू परिवारको यो व्यवस्थापन गर्ने कुराहरू चाहिँ अब छोराछोरीलाई जिम्मा दिँदै जाने, आफू चाहिँ छोरा बुहारी छोराछोरीलाई जिम्मा दिने, आफू चाहिँ बिस्तारै त्यसबाट निवृत्त हुने, घर छोडेर जाने भनेको होइन है। तर आफूले नहेर्ने त्यो जिम्मेवारी छोराछोरीलाई दिएपछि आफू ढुक्क हुन सकियो के। त्यसपछि छोराछोरी 25 वर्ष पुगेपछि चाहिँ आफू 50 वर्ष कटेपछि अथवा छोराछोरी 25 वर्ष पुगेको छैनन् भने अलिक समय गर्न सक्यौं फेरि हैन। अनि त्यसपछि जस्तो कि केही यसरी नै भगवानको ध्यान गर्नलाई समय दिने अनि कसैलाई सहयोग गर्नुपर्छ भने त्यतातिर ध्यान दिने भनेको छ। अनि त्यसपछि जब 75 वर्षको उमेर पुग्छ, 75 वर्षको उमेर पुगेपछि त अब त पूर्णतः अरू सबै कुराहरू छाड्ने अनि आफूले जानेको कुरा चाहिँ त सिकाउने, नाति नातिनीहरूलाई छोराछोरीहरूलाई सिकाउने। 75 वर्ष पुगेपछि पूर्णतः शान्त भएर कुनै पनि कुराको अपेक्षा नगरिकन रहने, त्यसलाई नै के भनेको छ त भने सन्यास भनेको छ। अब 75 वर्षको हुँदाखेरि पनि म यस्तो गर्छु भनेर कामनाहरू राख्यो भने त्यहाँनेरि सन्यास भएन है, त्यो भनेको छ। अनि यहाँनेरि सन्यास भनेको के हो त भने मैले हिजो पनि चर्चा गरेँ अलिकति। सन्यास भनेको घर छोडेर जाने, भगवान बुद्धले जस्तो छोडेर जानेलाई नै भनेको होइन। वास्तवमा सन्यास भनेको त मनबाट सन्यास्त हुनु हो, मनमा कुनै पनि कुराको चाहना नराख्नु। जंगल गएर खरानी घसेर मात्रै सन्यास हुने चाहिँ होइन है। किनभने जंगल गएर खरानी घस्ने तर गृहस्थीहरूको भन्दा पनि धेरै कामना राख्ने, धेरै चाहना राख्ने मानिसहरू भए भनेदेखि चाहिँ त्यो चाहिँ सन्यास हुँदैन। अनि जंगलमा गएर हुने भएदेखि त जंगलमा त्यही नै जंगलमा बस्ने मुसाहरू, स्यालहरू, तिनीहरू त योगी हुन पर्ने नि हैन। जंगलमा गएर योगी हुने पनि होइन, घरमै पनि योगी हुन सक्ने रहेछौँ हामी है। यो कुरा हामीले बुझ्न जरुरी छ। किनभने भगवानले भन्नुहुन्छ कि यो जीवनलाई चाहिँ तोय फेनसम्म भनेर भन्नुहुन्छ। तोय फेन भनेको के त भने पानीको फोका जस्तै हो अरे, कति बेला फुट्छ भन्ने कुरा थाहा छैन। त्यसकारणले गर्दा यसलाई यो जीवनको राम्रो उपयोग, सदुपयोग गरिहाल्नु पर्ने हुन्छ। र के हुनुपर्छ त भने अब विचारयुक्त हुनुपर्छ, विचार गर्नुपर्छ। प्रत्येक दिन बेलुका सुत्नुभन्दा अगाडि हामीले विचार गर्ने कि मैले यो जे पनि गरिराखेको छु मैले यो परमार्थको बाटो लिएको छु कि छैन त भनेर एकैछिन चिन्तन गर्ने, विचार गर्ने गर्नुपर्छ। एउटा श्लोक छ कि विचारहीनस्य वनेपि बन्धनं भवेत् अवश्यं भरतादिवद् यतः गृहेपि मुक्तो जनकादिवद् भवेत् ततो विचारैकपरायणो भवेत्। विचारहीन भयो भनेदेखि वनमा गए पनि बन्धनै हुन्छ। जस्तो कि राजा भरत, मैले हिजो भनेको थिएँ नि, भरत राजाले के गरेको थिए त भने काली गण्डकीको किनारमा गएर तपस्या गरेर बसेका थिए। किनभने उनलाई राज्यको मोह थिएन। अनि उनी 50 वर्ष पुगेपछि चाहिँ छोरालाई राज्य दिन्छु भनेको थिए। छोराहरू चाहिँ उनका 9 भाइ छोराहरू थिए। ती 9 भाइ छोराहरू योग्य रहेनछन्, उनले योग्य देखेनन्। किनभने राजा हुनलाई त अलिकति योग्य हुन पर्यो। अनि उनमा मोह नभएको कारणले गर्दा उनले के गरे त भने एउटा ऋषि कुमार थिए, सुमान्यु नाम गरेका ऋषि कुमार थिए। ती सुमान्युलाई चाहिँ राजा बनाएर अनि त्यसपछि आफू तपस्या गर्नका लागि गए। अनि तपस्या गरेर त बसे, तर उनलाई के हुन्छ त भने फेरि पछि गएर चाहिँ एउटा मृगको बच्चामा मोह हुन्छ। अनि मृगको बच्चामा मोह भएको कारणले गर्दा
त्यही मृगको बच्चालाई बिर्सिनै नसकेर मृगको बच्चालाई ध्यान गर्दै उनी मर्न पुग्छन्। अनि देह त्याग भइसकेपछि अर्को जन्म त मृग भएर जन्मिन्छन् उनी। अनि हेर्नुहोस् है के हुँदो रहेछ। विचारहीन भएपछि चाहिँ त्यहाँनेरि उनी विचारहीन भए के अब है। के हुन्छ भने उनी कालीगण्डकीको किनारमा स्नान गर्नका लागि गएको थिए। स्नान गर्न गएको बेलामा एउटा गर्भिणी मृग चाहिँ त्यहाँ पानी खानको लागि आएको रहेछ है। अनि पछाडिबाट एउटा बाघ चाहिँ त्यो गर्भिणी मृगलाई चाहिँ आहार बनाउँछु भनेर, खानेकुरा बनाउँछु भन्नका लागि चाहिँ, शिकार गर्नको लागि ठुलो गर्जना गर्दै आएछ। अनि त्यो मृग आत्तिएर कतै जाने बाटो नदेखेर चाहिँ उफ्रेर खोला पारी जान्छु भन्दाखेरि चाहिँ बच्चा त्यहीँ नै जन्मियो। त्यो नदीको किनारमा बच्चा जन्मियो। अब जन्मिने समय भइसकेको थियो। अनि त्यो माउ चाहिँ उफ्रेर पारी जान्छु भन्ने बेलामा त्यो नदीमा परेर बगाएर लग्यो नदीले। अनि ती राजा भरतले त्यो बच्चालाई उनले हेरविचार गरे। अब लिएर गए, त्यो बच्चालाई दुध खोजेर ल्याए, दुध खुवाए, पालन गर्न थाले। किनभने करुणा त फेरि हामीमा, मानिसमा करुणा त भइहाल्छ होइन। अनि त्यो करुणा गरेर उनले त्यसलाई हुर्काए। अनि अब हुर्काइसकेपछि उनलाई त्यसमा मोह भयो। मोह भएर उनले एकछिन पनि बिर्सिन सकेनन्। अनि कहिलेकाहीँ यसो चर्नको लागि टाढा गयो भनेदेखि ओहो त्यो आउँछ कि आउँदैन होला, फेरि फर्केर कतै मलाई छोडेर जाने त होइन भनेर यस्तो चिन्तित हुन थाल्थे उनी है। अनि त्यसपछि एक दिन त के भयो त भने त्यहाँ मृगको बथान आएको थियो। त्यो मृगको बथानसँग चाहिँ त्यो पनि ठुलो भएको थियो के अरे, गएछ त्यो चाहिँ अब, किनभने उसले आफ्नो साथी पायो नि अब। अनि त्यो मृगको बच्चा त अब फर्केर आएन। फर्केर नआएपछि ती राजा चाहिँ त्यही मृगलाई सम्झिँदै अब खान पनि छोडिदिए। त्यसैको पिरले उनी मरे, देह त्याग गरे। अब र हेर्नुहोस् त कस्तो हुँदो रहेछ त भने त्यत्रो राज्यमा पनि लोभ नगरेर, राज्यमा पनि आफ्नो छोरालाई दिनुपर्छ भनेर मोह नगरिकन योग्य एउटा ऋषि कुमार खोजेर राज्य दिएर आएको राजा थिए। तर मोहले गर्दा, मृगको बच्चाको मोहले गर्दा मृग भएरै जन्मे। अनि तर के हुन्छ त भने उनीलाई फेरि मृग भएर जन्मे पनि पहिलाको जन्मको तपस्याको प्रभावले गर्दा सबै कुरा स्मरण हुन्छ। अनि त्यहीँ वरपर कालीगण्डकी वरपर नै चरेर अनि त्यहीँ नै त्यो आफ्नो मृग देह पनि त्यहीँ नै समाप्त गर्छन्, विसर्जन गर्छन्। अनि त्यसपछि अर्को जन्म फेरि जड भरतको नामले जन्मिन्छन् उनी। र अनि अर्को जन्ममा चाहिँ मुक्त हुन्छन् उनी। अनि अझै के हुन्छ त भने उनको सङ्गत पाएको कारणले गर्दा त्यो मृगको बच्चा अर्को जन्ममा रहुगण नाम गरेको राजा भएर जन्मिन्छ। अनि उनीसँगै आएर सत्सङ्ग गरेर त्यो मृगको बच्चा पनि मुक्त हुन्छ। यस्तो कथा प्रसङ्ग छ। त्यसरी विचारहीन भयो भनेदेखि के हुँदो रहेछ त भने बन्धन हुँदो रहेछ। वनमा गए पनि विचारयुक्त हुनु पर्दो रहेछ। सबै अवस्थामा हामीले सत्सङ्ग गर्दै विवेक ज्ञानलाई हामीले जगाइराख्नु पर्ने रहेछ। र त्यो गर्यो भनेदेखि गृहेपि मुक्तो, घरमै रहेर पनि मुक्त हुन सकिन्छ। जसरी राजा जनक राज्य सञ्चालन पनि गर्दै थिए तर मुक्त थिए उनी। उनीमा कुनै मोह थिएन, कुनै विकार थिएन राज्य सञ्चालन गरे पनि है। उनी जीवन मुक्त भएको कारणले गर्दा राजा जनकलाई विदेह भनेर पनि भन्ने गरिन्छ है। अब यसपछि यो विचार भनेको यस्तो ठुलो कुरा रहेछ जसलाई स्वयं प्रज्ञा भनेर पनि भनिन्छ है। स्वयं प्रज्ञा छैन भनेदेखि हामीले पढेर यस्तो कथाहरू सुनेर पनि केही हुँदैन भनेर भगवानले भन्नुहुन्छ। फेरि प्रज्ञाहीनस्य पठनम यथा अन्धस्य च दर्पणम अतः प्रज्ञावतां शास्त्रम तत्त्वज्ञानस्य लक्षणम। प्रज्ञाहीन छ भनेदेखि त्यो प्रज्ञाहीनको लागि शास्त्र कस्तो हुन्छ भनेको छ त भने आँखा नदेख्ने मानिसको लागि ऐना जस्तै हुन्छ भनेर भनेको छ हैन। आँखा नै छैन भने त ऐनाले त केही काम गरेन नि हैन। त्यस कारणले गर्दा विचार रूप प्रज्ञा हामीले आफूमा जगाउनु पर्ने हुन्छ। त्यसको लागि प्रयत्न गर्नुपर्ने हुन्छ। र त्यो जगायौं भनेदेखि हामीलाई शास्त्रले बल्ल तत्त्व ज्ञानतर्फ लैजान्छ। र यो शास्त्रको ज्ञान त वास्तवमा के हो त भने शब्दमय ब्रह्म हो भने जुन विवेक विचारबाट प्राप्त ज्ञान छ त्यो चाहिँ परब्रह्ममय ज्ञान हो भनेर
भन्नुभएको छ भगवानले। र अब भगवानले कर्म कस्तो गर्नुपर्छ त भनेर कर्मको विषयमा पनि बताउनुहुन्छ है। त्यस्तो कर्म गर्नुपर्छ कि मानिसले जसले गर्दा बन्धन नहोस् र विद्या पनि त्यसलाई विद्या भनिएको छ जुन मुक्ति प्रदान गर्दछ। मुक्ति प्रदान गर्ने जेले गर्दछ त्यो नै विद्या। सा विद्या या विमुक्तये। विद्या चाहिँ मुक्तिको लागि हुनुपर्छ भनेर भगवानले भन्नुहुन्छ। अनि यो आत्मा तत्त्व जानेपछि हामीले मुक्त हुने हुँदाखेरि र यो संसार बन्धनबाट पनि सुखपूर्वक छुट्ने हुँदाखेरि यही तत्त्व ज्ञान गर्नको लागि नै हामीले इच्छा गर्नु पर्दछ। र त्यो तत्त्व ज्ञान गर्नका लागि के गर्नु पर्दछ त नि भनेर फेरि गरुडले सोध्छन् है। अनि अब भगवानले भन्नुहुन्छ कि पवित्र स्थानमा बस्ने, आफू बस्ने स्थानलाई अलिकति स्वच्छ स्थान भनेको चाहिँ कस्तो त भने अब धेरै हल्ला नहुने अनि धेरै अग्लो ठाउँ पनि होइन, धेरै एकदमै भुइँमा पनि नबस्ने, यसो सानो आसन बनाउने र त्यो आसनमाथि बस्ने भन्नुहुन्छ। अनि त्यहाँ बसेर ओमकारको स्मरण गरोस्। सबैभन्दा प्रारम्भमा ओमको स्मरण गर्ने, ओमको उच्चारण पनि गर्न सक्छौँ हामी। अनि त्यसपछि श्वासलाई नियमन गरेर, श्वासलाई चाहिँ अब हामीले आफूले होसपूर्वक श्वास फेर्ने गर्ने भनेको नियमन भनेको चाहिँ है। त्यो भएपछि हामीले श्वासलाई जितेर अनि मनलाई पनि बसमा गर्न सक्दछौँ। र भगवानले भन्नुहुन्छ कि ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् माम अनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिम्। जसले यो ओम एक अक्षरको उच्चारण गर्दछ र मेरो स्मरण गर्दछ र अनि त्यो मलाई स्मरण गर्दै जसले शरीर त्याग गर्दछ त्यसले त परम गति प्राप्त गर्दछ भनेर भगवानले भन्नुहुन्छ। किनभने अन्तिम समयमा जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ। अघि सुनिहाल्यौं नि हामीले हैन। किनभने भरतको मति केमा गयो त भने एउटा मृगको बच्चामा गयो, त्यो भएर मृग नै भएर जन्म लिन पुगे। अनि जसले भगवानलाई सम्झिन्छ त्यसले त परम गति प्राप्त गर्दछ है। अनि भगवानले भन्नुहुन्छ जो मानिस मान र मोह रहित हुन्छ अनि आसक्ति रहित हुन्छ अनि अध्यात्ममा निष्ठा भएको हुन्छ जो मानिस, र यो कामनाहरूबाट निवृत्त भएर सुख दुःखबाट पनि पर भएको हुन्छ, त्यस्तो ज्ञानी मनुष्य चाहिँ नाश रहित परम पद प्राप्त गर्दछन्, अव्यय पद प्राप्त गर्दछन् त्यस्तोहरूले भनेर भगवानले भन्नुभएको छ। तिनीहरू कस्तो हुन्छन् त भने ज्ञान वैराग्य युक्त पनि हुन्छन्। अनि यसरी यो ज्ञान वैराग्य युक्त मानिसहरू जो तत्त्वज्ञ छन् उनीहरूले कस्तो कर्म गर्छन् यो कुराहरूको विषयमा भगवानले बताउनु भयो। अनि जसले धार्मिक कार्य गर्छन्, जसले तत्त्वज्ञान गर्छन् उनीहरू मुक्त हुन्छन्। जसले धार्मिक कार्य गर्छन्, धर्म कार्य गर्छन् उनीहरू स्वर्ग जान्छन्। अनि जसले अशुभ कर्म गर्छन् तिनीहरूको त दुर्गति हुन्छ, नरकमा जान्छन् र उनीहरू पशु पन्छी आदि भएर रुख बिरुवाहरू भएर जन्म लिनुपर्छ भनेर भगवानले भन्नुहुन्छ है। यसरी तीन किसिमको मानिसहरूको तीन किसिमको गति भगवानले बताउनु भयो। अब यो सारा शास्त्रको जुन सार रूप यो ज्ञान थियो त्यो भगवानले यता गरुडलाई सुनाउनु भयो। र यो सुनिसकेपछि अब गरुडले भन्छन् है, भगवन् देवदेवेश श्रावयित्वा वचोमृतं तारितोऽहं त्वया नाथ भवसागरतः प्रभो स्थितोऽस्मि गतः सन्देह कृतार्थोऽस्मि न संशयः इत्युक्त्वा गरुडस्तूष्णीं स्थित्वा ध्यानपरो भवत्। गरुडले भन्छन् कि हे भगवान, हजुरले मलाई यो अमृत वचन सुनाउनु भयो र हजुरले मलाई पार तारिदिनु भयो। किनभने म अब यो भवसागरबाट म पनि मुक्त भएँ र यो जति पनि मनुष्यहरूलाई मुक्ति हुने हजुरले यो अमृत वचन सुनाइदिनु भयो, त्यसले गर्दा म पनि मुक्त भएँ र म गत सन्देह, मेरो अब सन्देहहरू केही छैन, सारा नाश भएर गयो भनेर उनले भन्छन्। अब किनभने जबसम्म सन्देह रहन्छ तबसम्म सन्देह रहँदासम्म चाहिँ मुक्ति हुँदैन
हैन। मुक्ति नहुनु भनेकै सन्देह हुनु हो है। अनि त्यसपछि उनी त्यो भनिसकेपछि ध्यान परो अभवत, ध्यान मग्न भए उनी। अब भगवानकै ध्यान गरेर बस्न लागे। अब यता भगवानले गरुडलाई त्यसपछि यो पुराण श्रवणको फल बताउनुहुन्छ है। यो 16 अध्यायसम्मको कथा सकिसकेपछि यो पुराण श्रवणको फल के छ त नि भनेर भगवानले बताउनुहुन्छ है। अनि भगवानले बताउनुहुन्छ कि जो मनुष्यले आफ्नो माता पिताको यो और्ध्वदेहिक कर्मको रूपमा, और्ध्वदेहिक कार्यका रूपमा यसको श्रवण गर्दछ भने त्यसका माता पिताहरू मुक्त हुन्छन् भनेर भन्नुहुन्छ भगवानले। किनभने मैले अगाडि बताएँ नि, सूक्ष्म देहबाट मुक्त हुने उपाय चाहिँ यो और्ध्वदेहिक कार्यहरू भनेर भगवानले बताउनु भएको छ, गरुड पुराणमा बताइएको छ है। अनि त्यसपछि त्यो मनुष्यले पनि के प्राप्त गर्छ त भने धर्म, अर्थ, काम र मोक्ष प्राप्ति गर्छ। यो चारवटा कुरा प्राप्ति गर्नुपर्ने रहेछ, धर्म, अर्थ, काम र मोक्ष। धर्म भनेको के रहेछ त भने हित हुने कुरा, त्यो नै धर्म रहेछ वास्तवमा हैन। यस लोकमा पनि र परलोकमा पनि कल्याण हुने कुरा, त्यो नै धर्म रहेछ है। यो हामीले जुन एउटा सम्प्रदायमा लाग्ने अर्को सम्प्रदायमा लाग्ने भन्छौँ, त्यो चाहिँ सम्प्रदायको कुरा भयो, त्यो चाहिँ एउटा सम्प्रदाय अवलम्बन गर्ने कुरा भयो। तर वास्तवमा धर्म भनेको त के त भने यतः निश्रेयस मुक्ति सधर्म, निश्रेयस प्राप्ति सधर्म। जहाँ निश्रेयस प्राप्ति हुन्छ त्यही नै धर्म हो। अब यो अहिले यो आधुनिक समाज विज्ञानमा धर्मको परिभाषा अर्कै छ। फेरि के छ त भने आधुनिक समाज विज्ञानमा धर्मको परिभाषा बिलिफ इन सुपर नेचुरल बिइङ भनेर भन्छ। कुनै एउटा अलौकिक शक्तिमा विश्वास गर्नु भन्छ है सोसियोलोजीमा। अनि तर त्यसको परिभाषा हाम्रो परिभाषासँग जति व्यापक रहेको छैन के। किनभने एउटा त्यस्तो सुपर नेचुरल बिइङमा विश्वास गर्नेलाई धर्म भनेको होइन कि, धर्म भनेको त हाम्रो कर्म हो, शुभ कर्म भनेको नै धर्म हो खासमा। अनि विश्वास गरेर अशुभ कर्म गर्यो भनेदेखि त त्यहाँनेरि त धर्म भएन नि फेरि। त्यस कारणले गर्दा धर्मको परिभाषालाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अनि जब हाम्रो जीवनमा सबै अवस्थामा शुभ कर्म हुन्छ, त्यही शुभ कर्म भनेको नै धर्म हो र त्यही धर्मपूर्वक अथवा शुभ कर्म गरेर हामीले अर्थ आर्जन गर्नुपर्छ। अर्थ आर्जन गर्नका लागि अशुभ कर्म गरेर हुँदैन भनेर भन्नुभएको छ भगवानले है। अनि त्यसपछि जुन अर्थ आर्जन गर्छौँ हामीले, त्यो अर्थ आर्जन गरेको के को लागि हो त नि अब भने त्यसलाई उपयोग गर्नका लागि हो। उपयोग गरेर कामनाहरू अथवा जुन आवश्यकताहरू छ त्यो पूरा गर्नका लागि हो। कामना भनेको पहिला आवश्यकता हुन्थ्यो, तर अहिले आएर कामनाको अर्थ इच्छाहरू हुन्छ है। फेरि आवश्यकताहरू पूरा गर्ने, त्यो आवश्यकताहरू पूरा भइसकेपछि जब कामना रहित हुन्छौँ हामी, तब मोक्ष प्राप्ति हुन्छ। त्यही मोक्ष, धर्म, अर्थ, काम, मोक्ष, यो चारवटा पुरुषार्थ छन् जीवनमा हामीले प्राप्त गर्नुपर्ने। यो पुराण श्रवणले यो चारवटै कुरा प्रदान गर्छ। यो त्यस कारणले यस्तो महत्त्वपूर्ण कुरा छ भनेर भगवानले सुनाउनुहुन्छ। अनि अब यस कथाबाट आमाको जुन दिवंगत आत्मा छ त्यसलाई पनि मुक्ति लाभ होस् भनेर मैले कामना गर्छु र सम्पूर्ण श्रोताहरू हजुरहरूमा पनि विवेक ज्ञान होस् भन्ने कामना गर्दछु। र मेरो यो चर्चालाई ध्यानपूर्वक सुनिदिनु भयो हजुरहरूले बसेर, त्यसको लागि हजुरहरूलाई धन्यवाद पनि दिन्छु, धन्यवाद पनि व्यक्त गर्छु। नारायण हरि हरि। नारायण हरि हरि।